दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमालेको संस्थापन पक्षको उम्मेदवार एकपछि अर्को हार बेहोर्दै गएका छन्। बागमती प्रदेशको राष्ट्रिय सभाको निर्वाचनपछि लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमालेको उम्मेदवारले हार बेहोर्नु परेको हो। लुम्बिनी प्रदेशमा भएको आजको राष्ट्रिय सभाको एक पदको निर्वाचनमा काङ्ग्रेसबाट उम्मेदवार हुनुभएका उम्मेदवारले विजय हासिल गर्नुभएको छ। नेकपा एमालेकै एक फुटको मत समेत नेपाली कांग्रेसको उम्मेदवारलाई प्राप्त भएको छ। यता बजेटमाथि प्रतिपक्षी दल लगायतको प्रतिक्रिया आउने क्रम जारी रहेको छ। बजेट राम्रो भए तापनि बजेट ल्याउने तरिका र बजेटमा समेटिएका दीर्घकालीन कार्यक्रमहरू गर्न नहुने तर्कना गरिरहेका छन् नेपाली कांग्रेस। तर सरकारले बजेट कार्यान्वयन गर्ने गरी ल्याइएको दाबी गरिरहेका छन्। नेकपा एमाले भित्रको विवाद अझै पनि थामिएको छैन। अझै पनि पार्टी एक रहने हो कि विभाजित हुने भन्ने कुरामा यकिन हुन सकेको देखिँदैन। त्यसो हो भने नेकपा एमाले भित्रको यो विवादले नेकपा एमाले दिन प्रतिदिन किन कमजोर बन्दै गएको हो? एकपछि अर्को निर्वाचनमा हार बेहोर्नुको संकेत के हो? बजेट सरकारको हो कि नेकपा एमालेको चुनावी घोषणापत्र? यी यावत प्रश्नहरू हामी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। एकपछि अर्को नेकपा एमालेको उम्मेदवार राष्ट्रिय सभाको निर्वाचनमा हार बेहोर्दै गएको देखिन्छ। हार बेहोर्नु परेको स्थिति सिर्जना भएको छ। बागमती प्रदेशपछि लुम्बिनी प्रदेशमा पनि सोही नियति भोग्नु पर्यो। यो के को संकेत हो सर? नेकपा एमाले कमजोर हुँदै गएको हो? नेकपा एमाले जनताको पक्षमा, जनताको समर्थनमा र पार्टी कार्यकर्ताको समर्थनको हिसाबले हामी कमजोर भएका छैनौं र निर्वाचित जनप्रतिनिधिहरू र केही नेताहरू पार्टीभित्रमा देखिएको कथित अन्तर्विरोधको नाममा पार्टीलाई कमजोर बनाउन र विपक्षलाई साँठगाँठ गर्न र पार्टीको उम्मेदवारलाई हराउन उद्यत भएर कमरेड माधव नेपाल लगायत र झलनाथ खनालहरू लाग्नु भएको छ। त्यसो भएको कारणले गर्दा त्यसको असर अहिलेको राष्ट्रिय सभाको निर्वाचनमा नि परेको छ। हुन त उहाँहरू हामीले भन्दा सोद्धा हामीले पार्टीकै पक्षमा मत हालेको थियौँ भनेर ढाँट्नुहुन्छ, तर विपक्षलाई साँठगाँठ गर्दै र विपक्षलाई चाहिँ मत हाल्ने काम जुन गर्नुभएको छ, यसको कारणले गर्दाखेरि अहिले जननिर्वाचितको क्षेत्रमा जुन खालको मतमा कमी भएको छ गणनाको क्रममा, त्यसले गर्दा हामी हारेका छौँ। तर नेपालका सबै सिंगै राजनीतिक शक्तिहरू, सिंगै राजनीतिक दलहरू र हामीसँग असन्तुष्ट भएको एउटा पक्ष पनि जुन एकातिर लागेको छ र नेकपा एमाले र हामी एकापट्टि मात्रै छौँ। सिङ्गो अरूको गठबन्धन एकातिर र सिङ्गो राजनीतिक गठबन्धन एकातिर र हामी एकातिर हुँदाखेरि पनि हामीले बागमती प्रदेशमा एक्लै 4014 मत प्राप्त गरेका थियौँ, जब सिङ्गो मुलुकमा र हामीसँग असन्तुष्ट तागत समेत त्यतातिर मिल्दाखेरि केवल 5000 को हाराहारीमा मत प्राप्त गरेको थियो। त्यसले गर्दा एउटै शक्तिको तागत केवल 1000 मतको फरकमा थियो भने अहिले लुम्बिनी प्रदेशमा पनि त्यही खालको मैले अनुभूति गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि हामी एक्लै यो मुलुकमा एउटा शक्तिको रूपमा, जबरजस्त शक्तिको रूपमा पार्टी त अन्तर्घात गर्दाखेरि पनि यो तहको उपस्थिति हामीले गरेका छौँ र हामीलाई जनताको बिचमा जनताको व्यापक समर्थन छ। त्यसो भएको कारण हामी कमजोर भएका छैनौँ। हामी अहिले हारेको देखिएको मात्र हो। आनन्द सर, तपाईँले दाबी गरे जस्तै हिजोका दिनमा तपाईँहरूको चाहिँ व्यापक समर्थन थियो, व्यापक मत थियो। तपाईँहरूको बागमती प्रदेशमा भएको इलेक्सनमा स्पष्ट रूपमा भोट काउन्ट गर्दा तपाईँहरूको जित देखिन्थ्यो, तर पेपरमा मात्रै। वास्तविकतामा तपाईँहरूको विरुद्धमा उठाइएको उम्मेदवारको जित भयो। लुम्बिनी प्रदेशमा पनि त्यस्तै भयो सर। पेपरमा हेर्दा तपाईँहरूको मत बढी देखिन्छ, तर जब निर्वाचनको रिजल्ट आयो त्यसपछि चाहिँ तपाईँहरू जिल्लाराम पर्नु भएको छ।
हामी जिल्लाराम परेका छैनौँ। हामी पार्टीलाई पुनर्गठन गर्दैछौँ। हामी पार्टीलाई सिद्धान्तनिष्ठ वैचारिक र मदन भण्डारीले अगाडि सारेको जबजको सिद्धान्त अन्तर्गत हामी पुनर्गठन गर्दैछौँ। सङ्गठनलाई पुनर्गठन गर्दैछौँ, विचारलाई पुनर्गठन गर्दैछौँ, पार्टीलाई पुनर्गठन गर्दैछौँ र त्यस्ता केही अवसरवादी तत्त्वहरू पार्टीलाई कमजोर बनाउन दक्षिणपन्थी गठबन्धनमा सामेल भएर गएको कुराले गर्दाखेरि मात्र यी चिजहरू हुन्। अब हामीले पार्टीलाई नयाँ ढङ्गले शुद्धिकरण गरेर अगाडि जान्छौँ। यस्ता खालका अवसरवादीहरू जो जनताको माटोमा नाभी गाडिएका मान्छेहरूलाई टिकट दिन नसक्दाखेरि अहिले यो खालको विद्रोहबाट हामीले हारेको एउटा स्थिति मात्र हो। अन्यथा आगामी दिन यसको सिकाइको आधारमा हाम्रो शक्तिलाई सन्तुलित ढङ्गले अझ आक्रमक ढङ्गले अझ देशका साथ वैचारिक ढङ्गले अगाडि बढाउन सक्छौँ। त्यसकारण अहिलेको अस्थायी हारमा गणितीय ढङ्गले प्राविधिक ढङ्गले हारेको कुरालाई हामीले आफूलाई कमजोर भएको ठानेका छैनौँ। तर रिजल्टले अथवा आम जनताले तपाईँहरूलाई एक्ल्याउने प्रयास थालेको काङ्ग्रेस र अन्य दलको नेताहरूको प्रतिक्रिया रहेको छ। प्रतिगमनलाई हराउने दिशातर्फ देश र जनता अगाडि बढेको भनेर दाबी गरिराख्नु भएको छ। प्रतिगमनको हारको रूपमा यसलाई विश्लेषण गरिरहेका छन्। मैले तपाईँलाई म आग्रह गर्न चाहन्छु, यसरी आँट गर्ने प्रतिगमनलाई चाहिँ हराउने हो भनेर भन्ने हो भने हामीले निर्वाचनको घोषणा गरेका छौँ, मध्यवादी निर्वाचनको घोषणा। त्यो मध्यवादी निर्वाचनको घोषणा सहभागी हुन किन आँट गर्नुहुन्न, किन त्यसको विरुद्ध अदालतको ढोका ढकढक्याउनुहुन्छ, लाइन लागेर रिट निवेदन दिनुहुन्छ। यदि उहाँहरूसँग जनताको समर्थन छ भने, नेकपा एमालेलाई एक्ल्याउने हो भने, त्यो तागत र हिम्मत छ भने अदालतमा नगइकन उहाँ निर्वाचन जाने आँट गर्नुपर्छ। निर्वाचन हामीले कार्तिक 26 र मुंसिर 23 गते घोषणा गरिसकेका छौँ। किन निर्वाचनको तयारीमा नलागिकन युवा त्यो कोणबाट आफू चाहिँ पराजित हुन्छ भने पराजित मानसिकताले जनताको बिचमा जान डराउने जुन खालको चाहिँ स्थिति तयार भएको छ, त्यसो भएको कारणले गर्दा कसको कति शक्ति छ भन्ने कुरा हामीले आगामी कार्तिक 26 र मुंसिर 3 गते देखाइदिनेछौँ। र यदि उहाँहरूसँग हिम्मत छ भने पनि अहिले घोषणा गरेको निर्वाचनमा अदालतको मुद्दा फिर्ता गरेर निर्वाचन जान तयार गर्नुहोस्। निर्वाचन जान तयारमा देखिनु हो भनेदेखि उहाँहरू चाहिँ साँच्चै हामीलाई चाहिँ हराउन एकताबद्ध हुनुभयो छ, हराउन सक्ने हिम्मत चाहिँ आँट छ भन्ने लाग्छ। उहाँहरू यसलाई प्रतिगमन भन्नुहुन्छ। दुनियाँमा संसदीय प्रजातन्त्रभित्र जुन वेटिङ गभर्मेन्ट अथवा प्रतिपक्ष निर्वाचनको माग गर्छ, निर्वाचनको जान तयार गर्छ, हामी जनगमन जनताको बिचमा जाने, जनताको सम्प्रभुतालाई स्वीकार गर्ने र जनताको सार्वभौमिकता स्वीकार गरेर अगाडि जाने खालको जुन सोच बनाएर जनताको बिचमा जाने प्रतिपक्षसहित हामी चुनावको घोषणा गरेका छौँ। उहाँ जनगमन जानको लागि प्रतिगमन भनेर चाहिँ जुन खालको आरोपित गरेर आफूलाई हिंसाबोधले ग्रसित भएर चाहिँ उहाँहरू लागिरहनु भएको छ। त्यसो भएको कारणले गर्दा हामीले अहिले पनि भने निर्वाचित जनप्रतिनिधिमा अन्तर्घात गरेर र संसदीय मूल्य मान्यता परम्परालाई चाहिँ अस्वीकार गरेर सूर्य चिन्हबाट निर्वाचित मान्छेहरूले नै अन्ततिर भोट हालेर जित्नु एउटा प्राविधिक कुरा हो। र अन्यथा हामी जनताको बिच आम जनताको बिच जान हामीले जनताको बिचको रेटिङमा त्यहाँको जनताको बलिदेरीमा स्थापित हुन र जनताबाट अनुमोदित हुन हामी तयार छौँ। त्यसो भएको कारण त्यति बेला त्यो आँट उहाँहरूले गर्नुपर्छ भने हामीलाई हार स्वीकार गर्न, हामी कमजोर भएको ठाउँलाई, नत्र उहाँहरू अहिले कमजोर हुनुभएको छ। अहिले गठबन्धनको नाममा हामीले हराउने एउटा पाटो हो। म चुनौती दिएर भन्न चाहन्छु, अहिलेको दुईटा निर्वाचनले उहाँले जुन खुसी व्यक्त गरिरहन्छ, हामीले हारेको मानदण्डमा छ। आउनुहोस् कार्तिक 26 र मुंसिर 3 गते भएको निर्वाचनमा भाग लिनुहोस्। त्यति बेला कसको जित हुन्छ त्यति बेला यसको समीक्षा गरौँ। हामी हिम्मतको साथ आगामी निर्वाचन मध्यवर्ती निर्वाचनमा हामीले राम्रो विजय प्राप्त गरेर फेरि बहुमतको सरकार बनाउन जाने हिम्मत सहित हामी निर्वाचनमा गएका छौँ। त्यसकारण दलहरूलाई अहिले प्राविधिक दक्षिणपन्थी गठबन्धन बनाएर जुन खालको चुनाव जित्न हार्ने कुरा गरिरहन्छ, यसको रतीमा नरमाउनुहोस्। आउने जनताको आम जनताको मागमा गएर हार जित जनताको शक्ति को बलियो छ भन्ने कुरा स्थापित गर्नलाई प्रयत्न गर्न म राजनीतिक दललाई आग्रह गर्न चाहन्छु। पत्रकारलाई पनि त्यही कुरा अनुरोध गर्न चाहन्छु र यो रेडियो सुन्नेका जनतालाई पनि यही आह्वान गर्न चाहन्छु। यो टेलिभिजन सुन्नेका तपाईको दाबी यही आह्वान गर्न चाहन्छु। सर तपाईको दाबी ठिक छ, माध्यवादी निर्वाचनमा भिडन्त नै होला, एकपक्ष दुईपक्ष त्रिपक्ष भिडन्त होला नै, ढिलो चाँडो मुलुक निर्वाचनमा जाने प्राय निश्चित नै छ। तर यो पनि एउटा निर्वाचन हो र थियो नै। यो निर्वाचन पनि हाम्रो चाहिँ औपचारिक रूपमा निर्वाचन नै हो भन्ने कुरा तपाईँ हामी सबैले स्वीकार गरेका छौँ। र मर्निङ सोज द डे भन्छ नि, यो त सुरुवात हो, जसको सुरुवात तपाईँकै पार्टीबाट बागमती प्रदेशबाट सुरु भयो, अन्य प्रदेशमा पनि भयो र लुम्बिनी प्रदेशसम्म पुगेको छ। यो नियत र नीति विभीषणको रोलमा तपाईँकै पार्टीभित्रका प्रवृत्ति र पात्रहरूले भूमिका खेल्ने हो भने त
अर्को निर्वाचनमा पनि तपाईहरूलाई यस्तो किसिमको हार बेहोर्नु नपर्ला भने आकलन गर्ने ठाउँ त देखिँदैन, सजिलै अनुमान गर्न सक्ने अवस्था त सिर्जना भएको छ सर। तपाईँले खतिवजी तपाईँले कुरा राम्रो ढङ्गले उठाउनु भएको छ। यी पार्टीहरूका प्रवृत्तिहरू जुन खालको छन्, जसले अवसरवादी र आफू जुन चुनाव जितेको त्यसलाई नै हराउन र पार्टीको संस्थापन पछिको विरुद्धमा जुन खालको चाहिँ लागिरहनु भएको छ, अझै पनि लाजै नमानिकन पार्टीले 750 वटा कारवाही गरेका व्यक्तिहरू नेकपा एमालेकै नेता भनेर प्रचार गर्ने, नेकपा एमालेकै विरुद्धमा स्थानीय जनप्रतिनिधिहरूलाई भड्काउने जुन खालको हरकत गरिरहनु भएको छ, त्यो हरकत गर्ने तागत अब कार्तिकमा हुने निर्वाचन हामीसँग हुने छैन। अहिले यही कुरा देखिएको छ। त्यसकारण हामीसँग छुट्टै विद्रोह गर्ने, हामीलाई हराउने, अन्तर्घात गर्ने तत्त्व अब नेकपा एमालेमा कुनै पनि त्यस्ता तत्त्व नेकपा स्थान छैन। उहाँले त्यस खालको षड्यन्त्र गरेर लुकेर हराउन सक्ने स्थिति अब अन्त्य भएको छ। यही दुईटा निर्वाचनमा जुन खालको षड्यन्त्र गर्नुभयो र अन्तर्घात गर्नुभयो, अब त्यो अन्तर्घात गर्न, षड्यन्त्र गर्न नदिने गरी हामी तयार गर्दैछौँ। त्यसकारण म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु र श्रोताहरूलाई, दर्शकलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नयाँ ढङ्गले पार्टीको पुनर्गठन गरेर, नयाँ ढङ्गले वैचारिक साङ्गठनिक पुनर्गठन गरेर र विचारको आधार पुनर्गठन गरेर र जनताको समृद्धिलाई को आधारलाई पुनर्गठन हामी अगाडि जाने सोच बनाएका छौँ। त्यो सोचलाई चुनौती दिन सक्ने तागत कसैको नभएको हुनाले सबै नेपालका राजनीतिक दलहरू हाम्रो विपक्ष उभिएका छन्, अहिले गठबन्धन बनाएका छन्। आगामी निर्वाचनमा पनि म चुनौती दिन्छु, यही गठबन्धन बनाएर आउन सक्ने हिम्मत कसैको छ त्यो मैले देखेको छैन। त्यसैले एक्लो सिङ्गो तागत नेकपा एमाले हो भन्ने कुरा स्थायी भइसकेपछि हामी आगामी निर्वाचनमा, जनताबाट प्रदान गर्ने निर्वाचनमा अहिलेको हारले कुनै तात्विक असर पर्दैन। भोलि जनताले हामीलाई जिताउँछन् भन्ने कुरा हामी विश्वास छौँ। जनताले पनि यही माग गरिएका छन्। अहिले जो मान्छे अदालतको ढोका, सर्वोच्च अदालतको ढोका ढकढकाएका छन्, ती मान्छेलाई चाहिँ जनताहरूले चाहिँ कम्तीमा कन्डेम गरेका छन्, आलोचना गरेका छन्। तिमीहरू चाहिँ आयो हाम्रो अगाडि, किन अदालत जान्छौ, किन यो स्थितिलाई चाहिँ बिगार्न प्रयत्न गर्छौ र वामपन्थीको नाममा, कम्युनिस्टको नाममा, मार्क्सवाद र लेनिनवादको नाममा किन चाहिँ दक्षिणपन्थीहरूसँग साँठगाँठ गर्छौ, किन दक्षिणपन्थी तागतलाई चाहिँ प्रधानमन्त्री स्वीकार गरेर कम्युनिस्ट पार्टीको सरकारको नेता हटाउन प्रयत्न गर्छन्, प्रश्न गरिरहेका छन्। यो प्रश्नको उत्तर दिन नसक्ने भएको कारणले गर्दा लुकेर छुरा हान्ने कुरा भएको छ। यो स्थितिलाई हामीले राम्ररी बुझेका छौँ। त्यसकारण तपाईँलाई म के विश्वास दिलाउँछु भने यस्तो खालको अवसरवादी अन्तर्घाती कुराहरू अब आम निर्वाचनमा हुने छैन, मध्यावधि निर्वाचनमा हुने छैन। त्यसो भएको कारण हाम्रो शक्ति कुनै इन्चीको घटेको छैन। अहिले पनि काहीँ कमजोरी छ भने आउने निर्वाचन अझै 4-6 महिना बाँकी छ। त्यस अवधिमा हामी व्यापक जनतालाई हाम्रो लक्ष्य उद्देश्य गोलबन्द गरेर अगाडि बढाउँछौँ, परिचालन गर्छौँ, हामी निर्वाचन जित्छौँ। सर, तर्कमा तपाईँहरू बलियो भए तापनि, तर्कमा केपी शर्मा ओली र संस्थापन पक्ष बलियो भए तापनि जुन दिनदेखि पार्टीमा माधव कुमार नेपाल समूह चाहिँ विद्रोहीका रूपमा देखा परेका छन्, एकपछि अर्को गर्दै तपाईँहरूलाई हार बेहोर्नु परेको छ, एकपछि अर्को मोर्चामा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गरेको देखिन्छ। माधव कुमार नेपाल समूह केपी शर्मा ओली समूहमाथि भारी परेको हो, उहाँहरू चाहिँ बलियो रूपमा देखा परेको हो राष्ट्रिय राजनीतिमा। उहाँहरूको तपाईँहरूसँगको असंलग्नताले चाहिँ तपाईँहरूलाई चाहिँ साँच्चीकै भोलिका दिनमा अप्ठ्यारो पार्ने सङ्केतको रूपमा उहाँहरूको गतिविधि अगाडि बढेको हो भनेर सङ्केतको रूपमा यसलाई लिन सकिन्छ। उहाँहरूको चाहना तपाईँले भने जस्तै माधव नेपाल समूहको चाहना त्यही हो। हिजो माधव नेपाल समूह आफूलाई केन्द्रीय बहुमत छु भन्थ्यो, हिजो माधव नेपाल समूह अब प्रतिनिधि सभामा बहुमत छु भनेर भन्थ्यो, अथवा हाम्रो शक्ति ठुलो छ भन्थ्यो। अहिले माधव नेपाल समूह 22-23 जना सांसदमा 121 मध्ये 22-23 जनाको संख्यामा उपस्थित भएको छ। त्यही 22-23 जना शक्ति पनि पार्टी फुलको यदि हो भने फुलको पक्षमा जाने हामी तिमीलाई सहयोग गर्दैनौँ भनेर लागिरहेको छ। त्यसमा 12-13 जना मान्छेको झुन्ड समूह जुन नेकपा एमाले कमजोर बनाउन लागिरहेको छ, नेकपा एमालेको नामलाई प्रयोग गरेर भजाएर जुन खालको अपराधिक क्रियाकलाप गर्नु छ, यी चिजहरूलाई नेपाली जनताले बुझेका छन्, हामीले बुझेका छौँ, पार्टी कार्यकर्ताले बुझेका छन्। त्यसो भएर उनीहरूले विभिषणको रोल खेल्ने जुन जमर्को प्रयत्न गर्छन् र उनीहरू त्यो प्रयत्नले हामीलाई के असर राख्दैन। हामी रावण होइनौँ, उनीहरू चाहिँ रावण अप्ठ्यारो गर्ने, सत्यलाई स्वीकार नगर्ने, घमण्ड गर्ने, पार्टीलाई विभाजन गरेर जाने तागतलाई चाहिँ म रावणको रूपमा हामीले रामको भूमिका निर्वाह गरेका छौँ। त्यसकारण विभीषण चाहिँ भोलि हामीसँग आउने छ भने त्यो विभीषण भनेका नेपाली जनता हुन्, तिनले त्यो तागतले चाहिँ हामीले जित्नेछौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। उनीहरूको कुनै पनि भूमिका अहिलेसम्म जति क्षति पुर्याउने सक्ने जति क्षति पुर्याए, किनभने त्यो क्षति उनीहरूले संसदमा अविश्वासको मत नदिएर पुर्याए र राष्ट्रिय सभाको निर्वाचन बागमतीमा मत नदिएर पुर्याए। त्यसै गरी
लुम्बिनीमा प्रदेशमा पनि अहिले जननिर्वाचित प्रतिनिधिलाई भड्काएर मत नदिएर त्यो भूमिका निर्वाह हामीलाई कमजोर गर्ने भूमिका निर्वाह गरे। अब बाँकी कार्तिक 26 गतेसम्म उनीहरूले हामीलाई कमजोर बनाउने अन्तर्घात गर्ने ठाउँै छैन। त्यो ठाउँ नभएको कारणले गर्दा हामी दुःखका साथ आफ्नो एकमाना एकताको साथ पार्टीलाई लिएर जान्छौँ। ती कारबाही गरेका झुन्डहरूलाई अब हामीले सबैको लागि बिर्सिसकेका छौँ। त्यसो भएको कारणले गर्दा हाम्रो पार्टीलाई अब उनीहरूको कारणले गर्दा केही हुँदैन। पार्टी हाम्रो केही व्यक्तिहरू, यति ठुलो पार्टीमा केही व्यक्तिहरूको समूह हामी असन्तुलन बाहिर गर्छौँ, त्यसलाई कारबाही गरेर पार्टीबाट निष्कासन गरिसकेको स्थिति छ र ती तत्त्वहरूले हाम्रो असर गर्न सक्दैन। जो इमान्दार तत्त्वहरू छन्, इमान्दार कार्यकर्ता छन्, इमान्दार नेता छन्, अहिले पनि माधव नेपालको समूह भनेर जबरजस्ती घर घरमा सही गराउने, उहाँले चाहेर मान्नेको सही गराएर के अरे सर्वोच्च अदालतमा निवेदनी मान्छेहरू पनि भोलि नेकपा एमालेको मूलधारमा केपी ओली नेतृत्वको पार्टी फर्केर आउनुहुन्छ। त्यसकारण त्यहाँ त 12 स्थिति हुन सक्छ। त्यसको असरले कम्युनिस्ट पार्टीको आन्दोलनबाट कम्युनिस्ट पार्टीको विजयमा कुनै असर नपर्ने कुरा तपाईँलाई राख्न चाहन्छु। तपाईले भने जस्तै एकाथरीको विश्लेषण के रहेको छ भने नेकपाको अहिलेको मौजुदा राजनीतिक अवस्थाको बारेमा भने माधव नेपालहरू पनि त्यसै भित्री मनले चाहिँ नेकपा एमाले चाहिँ छोड्न नचाहने, यसो मिल्छ कि यसो मेसो मिलाउने सकिन्छ कि यसो चाहिँ कुरा मिल्छ कि यसो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्षलाई चाहिँ रिजाउन सकिन्छ कि भनेर मेसो मिलाउन खोज्ने, तपाईहरू पनि चटक्कै कारबाही गरेर उहाँहरूलाई चाहिँ पार्टीबाट सम्बन्ध विच्छेद गर्न नसक्ने, तपाईहरू पनि दाउमा उहाँहरू पनि दाउमा, यो दाउमा चाहिँ के भइराखेका छन् भने दिन प्रतिदिन तपाईँको पार्टी वा नेकपा एमालेलाई चाहिँ कुनै न कुनै रूपमा क्षयीकरण गरिरहेको छ। ठिकै भन्नुभयो। उहाँहरूको नियत योजना र नेकपा एमालेलाई योभन्दा बढी क्षति गर्ने, कमजोर बनाउने र के अरे दक्षिणपन्थी शक्तिमा साँठगाँठ गर्ने र यसलाई चाहिँ सधैँ माटा मिलाउने उनीहरूको चाहना त केपी ओली पार्टी एमालेलाई सधैँको लागि अन्त्य गर्ने भन्ने चाहनै थियो। त्यो चाहना असफल हुनुभयो। क्रमशः असफल हुँदै अब बिस्तारै भुइँमा जानुभएको छ। उहाँलाई अझै पनि भन्छु कम्युनिस्ट पार्टीभित्र आत्मआलोचना गरेर आत्मसमीक्षा गरेर कमी कमजोरी छ भनेर फर्किने राख्नुहुन्छ, निशब्द रूपमा फर्किनुहुन्छ भने पार्टी सदस्यको रूपमा काम गर्न सक्नुहुन्छ, भोलि काम गर्ने नेता पनि बन्न सक्नुहुन्छ। हामी कुनैलाई पनि कारबाही गर्ने हाम्रो रहर होइन। जब विश्वासको मत नहाल्ने, राष्ट्रिय सभामा निर्वाचनमा मत नहाल्ने अनि विपक्षलाई 149 पुर्याएर चाहिँ राष्ट्रपतिको दरखास्त हाल्ने दक्षिणपन्थी तागतलाई चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन अनि आफ्नै प्रधानको विरुद्ध सर्वोच्च अदालतमा गइसकेपछि उहाँलाई नेकपा एमाले भन्ने कुनै ठाउँ पनि छैन, उहाँलाई कम्युनिस्ट भन्ने ठाउँ पनि छैन र हिजो इतिहासमा कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुँदा कम्युनिस्ट पनि हुनुहुन्थ्यो होला। अहिले उहाँले चाहिँ त्यो धैर्यता गुमाइसकेको कारणले गर्दा उहाँको भूमिकाले अहिले मुलुकको रियाक्सनरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रियाक्सनरी फोर्सलाई बल पुगेको छ। कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने प्रयत्न गरेको छ। तर हाम्रो दायित्व कम्युनिस्ट पार्टी नेकपा एमाले नेपाली जनताको चाहना पुरा गर्ने हाम्रो अभिष्ट हो। त्यो अभिष्टलाई पुरा गर्नको लागि हामी सबै खालको पार्टी शक्तिलाई मोबिलाइज गरेर कार्यकर्ता जनतालाई मोबिलाइज गरेर अगाडि बढेर फेरि अहिले जुन खालको ग्रहण लागेको छ कम्युनिस्ट पार्टी कमजोर बनाउने प्रयत्न गरेको छ, आगामी निर्वाचनमा फेरि कम्युनिस्ट पार्टी उही पुरानो स्थितिमा फर्काउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यको साथ हामी आएका छौँ। जो मान्छे कम्युनिस्ट पार्टीलाई आन्दोलन र पार्टी एकतालाई सम्मान गर्छ मान्छ ती मान्छे पार्टीको पक्षमा जान्छन्। जो मान्छेहरू अर्काको टाटामा घाँस खाएर नेकपालाई कमजोर बनाउने प्रयत्न गरेका छन् ती मान्छेहरू पार्टीमा चाहेर पनि बस्छन्, ढिलो चाँडो जाने हो जान्छन्। तर के देखियो भने राष्ट्रिय राजनीतिमा पछिल्लो समय माधव नेपाल समूहलाई चाहिँ नेकपा एमालेको चाहिँ नेताहरू मन नपर्ने, पार्टीका नेतृत्व मन नपर्ने, नेकपा एमाले पार्टी मन पर्ने, नेतृत्व चाहिँ अन्तै मन पर्न थालेको जस्तै देखिन्छ नि। माया एकजनासँग बिहे चाहिँ अर्कैसँग गर्ने चाहिँ नियति चाहिँ उहाँहरूले बोक्नु भएको छ त। राजनीति अवसरवाद भनेको यही हो र पार्टी संगठनलाई विघटन गर्न विसर्जनवादतिर जाने कुरा यही हो र अर्काको बुई चढेर हिँड्न खोज्दाखेरि गर्ने प्रवृत्ति प्रक्रिया यही हो। आफ्नो नेपालको राष्ट्रियता, नेपालको माटो, नेपालको संविधान, नेपाली जनतालाई शिरमा राखेर जाने भने कसैले पनि त्यस्तो खालको कुरा गर्दैन। निर्वाचन एउटा लोकतान्त्रिक विधिद्वारा निर्वाचित भएर आउँछ, त्यसलाई निश्चित अवश्य मानेर जानुपर्छ। त्यो मान्न नसक्ने तागतहरू भनेको को हुन् भनेदेखि जो अर्काको टाटामा घाँस खानेहरू, कम्युनिस्ट पार्टी नाममा कम्युनिस्ट पार्टीलाई मन नपराउनेहरू, जनताको सत्यलाई कमजोर बनाउन चाहने तागतहरूले ती कुरा गरेका हुन्। त्यसकारण उहाँलाई नेकपा एमाले प्रति माया होइन, नेकपा एमालेको नेताप्रतिको वितृष्णा पनि होइन। उहाँहरूलाई यो कम्युनिस्ट पार्टीको चाहिँ 2/3 बहुमतको सरकार त्यति ठुलो तागत केपी ओलीको नेतृत्वमा बन्यो र यसले गर्दा कम्युनिस्ट आन्दोलन मार्क्सवाद विरोधी तागतहरू
दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलसँग। उहाँसँग हाम्रो फेरि पनि संवाद हामी जारी राख्नेछौँ। हजुर आनन्द सर, मेरो आवाज सुन्दै हुनुहुन्छ? नामित गर्ने जुन चाहना थियो त्यही चाहनालाई सहयोग पुर्याउनु भएको छ। दर्शकहरू, फेरि पनि उहाँसँग जोडिने हाम्रो प्रयास रहनेछ। उहाँसँग हाम्रो सम्पर्क टुट्न गएको छ र हामी फेरि पनि जोडिनेछौँ। आम रूपमा अहिले सर्वोच्चभित्र संसद विघटनको मुद्दा विचाराधीन रहेको छ। सम्भवतः यो विषयले पनि चाहिँ केही दिनमा चाहिँ छिट्टै चाहिँ निष्कर्ष प्राप्त गर्ला। आनन्द सर, अब सवाल के हो भने राष्ट्रिय राजनीति एकातिर अगाडि बढिरहँदा, सरकारको विरुद्धमा चाहिँ प्रतिपक्षीहरू चाहिँ मोर्चाबन्दी गरिरहँदा, सरकार एकातिर चाहिँ एउटा चाहिँ बचाउको एउटा रक्षात्मक स्थितिमा पुगेको देखिन्छ। यही बिचमा बजेट पनि ल्याएको छ। बजेटलाई पनि प्रतिपक्षीहरूले विरोध गरिरहेका छन्। नेकपा एमालेले ल्याएको बजेट चाहिँ पार्टीको घोषणापत्र जस्तो भएन र भन्ने आरोप छ। कसरी खण्डन गर्नुहुन्छ? यसलाई मैले खण्डन गर्नुपर्छ भने मैले आवश्यकता ठानेको छैन, मैले महसुस पनि गरेको छैन र प्रतिपक्षले त आरोप लाउनै पर्यो, त्यो स्वाभाविक कुरा हो। उहाँहरूले लाउनुहुन्छ, त्यसलाई हामीले सुनिरहेका छौँ। लाउनु मात्रै होइन कि एक ठाउँ बसेर भेला भएर त्यसपछि कन्डेम पनि गर्नुहुन्छ, त्यो पनि उहाँलाई छुट छ। यो बजेट नेकपा एमालेको मात्र होइन, यो बजेट शोषित पीडित मजदुर किसानहरूको बजेट हो र शोषित पीडित मजदुरलाई समर्थन गरेका छन्। यो बजेट युवा उद्यमशीलताको पक्ष पोषण गरेका छ, युवा बेरोजगारहरूले यसलाई समर्थन गरेका छन् र युवा उद्यमशील चलाउने मान्छेलाई समर्थन गरेका छन्। सिङ्गो मुलुकको निजी क्षेत्रले यसलाई वेलकम गरेको छ। त्यसै गरी यसलाई चाहिँ सहकारी आन्दोलनको पक्षपातले यसलाई वेलकम गरेको छ। अहिलेको कोरोनाको कारणले गर्दाखेरि जुन तबाह भएका जनताहरू र आक्रान्त भएका जनताहरू र दिनदिनै मर्नुपर्ने स्थिति, त्यो भयावह स्थिति भएको अवस्थामा मुलुकमा स्वास्थ्य प्रणाली सुदृढ बनाउने, नेपाली जनताको स्वास्थ्यको उपचार पाउने अधिकार मौलिक अधिकार संरक्षण गर्ने गरी यो बजेटले सम्बोधन गरेका छ। त्यसकारण सारा कोरोनाको महामारीबाट आतंकित नेपाली जनताले यो बजेटलाई समर्थन गरेका छन् र वृद्धाहरूले यो बजेटलाई समर्थन गरेका छन्। स्कुलमा पढ्ने गरिब विपन्नका नानीहरूले यो र त्यसका परिवारले यसलाई समर्थन गरेका छन्। अपाङ्गहरूले यसलाई समर्थन गरेका छन्। एकल महिलाहरूले समर्थन गरेका छन् र त्यसै गरी विधवा महिलाहरूले यसलाई समर्थन गरेका छन् र मुलुकका आदिवासी जनजाति र सीमान्तकृत जनताहरूले यसलाई समर्थन गरेका छन् र शिक्षकहरूले समर्थन गरेका छन्, विद्यार्थीहरूले समर्थन गरेका छन् र कुन तबका पत्रकारहरूले समर्थन गरेका छन्। कुन तबका यो बजेटको विपक्षमा छ? बजेटको विपक्षमा केवल मुठीभर राजनीतिक दलको नाममा सङ्गठित भएका राजनीतिक पार्टीहरू जो जनताले अविश्वास गरेका छन् ती मान्छेले मात्रै विरोध गरेका छन्। न सिङ्गो मुलुकको सबै पङ्क्ति, सबै तबका र वर्ग र समुदायका जनताले यो बजेटलाई समर्थन गरेका छन्। खालि राजनीतिक कारणले गर्दा मात्रै यसको विरोध गरेको एउटा स्थिति थियो। अध्यादेशमा बजेट ल्यायो भनेर मात्रै विरोध गरिएको थियो, नत्र भने यो बजेट जति अहिले इतिहासको योभन्दा राम्रो बजेट अर्को आउनै सक्दैन। यो बजेटलाई हामीले अहिले घोषणा गरेका छौँ। आगामी आम निर्वाचन, मध्यावधि निर्वाचन चुनावभित्र यसलाई निरन्तरता दिएर नेपाली जनताको आकांक्षा समृद्ध नेपाल र सुखी नेपाली बनाउनुपर्छ भन्ने आकांक्षालाई पुरा गर्न अनि दिगो विकास लक्ष्यलाई पुरा गर्न र सन् 2030 सम्ममा कम्ती मध्यम आय स्तरको मुलुक बनाउनको लागि जुन खालको अवधारणासहित हामी आएका छौँ, यो बजेट त्यस कारणले सिङ्गो मुलुकको बजेट हो, नेकपा एमालेको बजेट होइन। यो अहिलेको निर्वाचनको लागि तयारी भएको सरकारको बजेट हो। त्यसकारण नेकपा एमालेको घोषणापत्र होइन। यो यसलाई घोषणापत्र भन्नुहुन्छ भने यसलाई अस्वीकार गर्नुपर्ने जरुरी छैन, तर यो घोषणापत्र सिङ्गो मुलुकको जनताको बजेट हो भन्ने कुरा यहाँलाई राख्नु। त्यही त निर्वाचन गराउन अब रहेको यो सरकारले बजेट चाहिँ फुल फ्लेज ल्याउनु पर्ने आवश्यकता थिएन भने तर्कना छ नि। कति दिनको लागि मानौ कि यो सरकारले बजेट ल्याएर चाहिँ चुनाव नै तोकिएको समयमा भयो भने त्यसपछि बन्ने अर्को सरकारले यही बजेटलाई बोक्ने सम्भावनाको आकलन त गर्न सकिँदैन नि। यही कार्यक्रमलाई निरन्तरता दिने भन्ने कुरा त हुन्न नि। के ग्यारेन्टी छ कि फेरि नेकपा एमाले सरकार बन्छ भन्ने कुराको केही ग्यारेन्टी छ र भन्ने? म तपाईँले एउटा कुरा, तपाईँ पेसागत पत्रकार साथी हो, तपाईँले यसको विरोध गर्न सक्नुहुन्न, किनभने बिमाको व्यवस्था गरेको छ र सञ्चार प्रतिष्ठान बनाउने कुरा गरेको छ। त्यसै गरी न्यूनतम पारिश्रमिकको बारेमा सम्बोधन गरेको छ, तपाईँले यसको विरोध गर्न सक्नुहुन्न। त्यसै गरी मजदुर किसानले यसको विरोध गर्न सक्दैनन्, कृषकहरूले यसको विरोध गर्न सक्दैनन्। कसले विरोध गर्छ? र यी सबै तह तबकाका जनताबाट बाहिर बसेका राजनीतिक दलहरू
जो अहिले चाहिँ संसदमा जुन खालको सन्तुलन छ त्यो सन्तुलनको आधारमा म यति प्याएको शक्ति छ भनेर अनि एक्लै विरोध गर्न सकेर एक्लै वक्तव्य निकाल्न सकेर पार्टीको आफ्नो मूल्य मान्यता र सिद्धान्तलाई बन्दकी राखेर मोर्चा बनाएर विरोध गर्ने तहमा पुगेको प्रतिपक्षले के भनौँ भनेर फेरि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दैन। अब यहाँबाट के देखिन्छ भने आनन्द सर, यहाँबाट के देखिन्छ भने सारमा सरकारले वा नेकपा एमालेको नेतृत्वले राम्रै गरिरहेको छु जस्तो भने तापनि तर्क वितर्कहरू प्रस्तुत गरे तापनि लजिकहरू चाहिँ आम जनता सामु ल्याए तापनि नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा रहेको सरकार हिँड्दा हिँड्दा बिस्तारै बिस्तारै बीच बाटोमा साथीहरूलाई चाहिँ छाड्दै एक्लिँदै गएको जस्तो देखिन्छ। यो एक्लिने क्रम चाहिँ कहाँ गएर चाहिँ टुङ्गिन्छ सर? हामीले तपाईलाई बताउँ केपी ओलीले पार्टी एकताको लागि सबै खालको वार्ता छलफल संवाद सबै गरिरहनु भएको छ। हिजोसम्म गरिरहनु छ, अहिले पनि गरिरहनु भएको छ। कसैलाई छोड्ने चाहना होइन। नेकपाका संस्थापक नेताहरू यता बसुन् र पार्टीलाई एक बनाएर लिएर जाउन् भन्ने चाहना हो र एउटा आर्थिक निर्वाचन गरेपछि त्यसपछि सत्ता पनि उहाँलाई हस्तान्तरण गर्ने चाहना हो र अर्कोपल्ट पार्टी अध्यक्ष पनि उठ्दिन भनेर प्रतिबद्धता व्यक्त गरिसकेको, योभन्दा अर्कोपल्ट प्रधानमन्त्री हुन व्यक्त गरिएको, यो सबै छोड्दा पनि केपी ओलीको विरोध गर्ने जुन भूत सवार भएको छ हाम्रा नेताहरूलाई त्यो किन भएको छ भने एउटा गम्भीर प्रश्न चाहिँ सबैको अगाडि खडा भएको अहिलेको वर्तमान स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि हिजो जति बेला उहाँहरूले मुलुकभरि 3 र 4 गते प्यारल संगठन बनाउँदा पनि त्यही पार्टीको नाम लिएर अगाडि बढ्ने छुट दिइरहेको वर्तमान स्थिति हो। व्हिप उल्लङ्घन गर्दा नि पार्टी एकताकै लागि चाहिँ सबै सहेर बसेको थियो। यो सबै सहेर सहँदा पनि उहाँहरू यो पार्टीलाई कमजोर बनाउने फुटाउने जुन कसम खानुभएको छ त्यो मनस्थितिलाई आग्रह मान्छेलाई चाहिँ कम्तीमा समस्या सम्बोधन गर्न सकिन्छ तर आग्रह पालन गरेपछि 9 ग्रह पूजा गर्न सकिन्छ। एउटा ग्रह सबभन्दा शक्तिशाली छ त्यो पूर्वाग्रह है। त्यो पूर्वाग्रह राखेपछि कुनै हालतमा उहाँहरू मिल्ने पक्ष हुनुहुन्न, यसलाई ध्वस्त गर्ने पक्ष हो। त्यसो हामी कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट पार्टीलाई नेकपा एमालेलाई ध्वस्त गर्न नदिनको लागि जननेता मदन भण्डारी अगाडि सारेको बौद्ध जनता सिद्धान्तलाई बाट च्युत नहुनको लागि विश्वका कम्युनिस्ट आन्दोलन भएका कम्युनिस्टलाई सिक्दै नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउन जुन ढङ्गले हामी अगाडि लागिरहेका छौँ यसपटक यसमा सामेल हुन चाहने सामेल हुनुहुन्छ, जो छुट्न चाहनुहुन्छ छुट्नुहुन्छ। त्यसकारण यो पार्टीभित्र अहिले होइन 6 सालको कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै आउने जाने बस्ने गठन पुनर्गठन भइरहेको छ। अहिले 78 सालमा पनि नयाँ ढङ्गले कम्युनिस्ट पार्टीको पुनर्गठन गर्नुपर्ने चुनौती हाम्रो अगाडि छ। त्यसलाई पुनर्गठन गरेर जनताको मतलाई लिएर अगाडि आउने हिम्मत हामीसँग छ। त्यसकारण जो जान्छ हामी विधिपूर्वक जानुहोस्, अब झगडा गर्न पनि छोडिदिनुहोस्। जो बस्न चाहनुहुन्छ सम्मानपूर्वक बस्नु। कसैलाई पनि नेकपा एमालेको वर्तमान अध्यक्ष केपी ओलीले कसैलाई पनि अन्याय गर्नु न तलमाथि गर्नु योग्यता र क्षमतालाई काम दिएर अगाडि बढ्नुहुन्छ। अहिले हामीले चाहिँ 10औं राष्ट्रिय महाधिवेशनको तयारीमा आयोजक समिति बनाएका छौँ र उहाँहरूलाई पनि हामीले केही 11 जना मान्छेलाई पार्टीको सदस्यबाट कारवाही गरेका छौँ। बाँकी सबै सदस्य केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। उहाँलाई योग्यताका क्षमतालाई काम जिम्मा दिने हामी प्रतिबद्ध छौँ। हाम्रो पार्टी प्रतिबद्ध छ, अध्यक्ष नै प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा हामी कसैलाई छोड्न रहर होइन तर अर्काका भरिया भएर अनि पूर्वाग्रह पारेर यसलाई आन्दोलनलाई खत्तम पार्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ अब हामी साथ लिएर जान सक्ने स्थिति तयार भएको छ। यसो गऱ्यौँ भनेदेखि कम्युनिस्ट आन्दोलन इतिहासमध्ये गद्दारी हुन्छ। नेकपा एमाले केपी ओली यो गद्दारी गर्ने पक्षमा हुनुहुन्न। नयाँ ढङ्गले पुनर्गठन गरेर फेरि नेपाली जनताको मत र विश्वास जितेर अगाडि बढ्ने हिम्मत साथ हामी अगाडि आएका छौँ। हामी कार्तिक 26 र मङ्सिर 3 लाई पर्खेर बसेका छौँ। सर कार्तिक 26 र मङ्सिर 3 गते पर्खेर त बस्नु भएको छ तर त्योभन्दा अगावै नै निकै अडचनहरू निकै चाहिँ समस्याहरू निकै चाहिँ टर्न एन्ड ट्विस्टहरू चाहिँ घुम्टी मोडहरू पार गर्नुपर्ने अवस्था छ। त्यो पार गर्न सजिलो छ, सहज छ? जुन प्रकारको राजनीतिक परिस्थिति मुलुकमा सिर्जना भएको छ झट्टै हेर्दा त मुलुकको राजनीति साँच्चीकै सिधा बाटोमा अगाडि बढेको जस्तो देखिँदैन। निर्वाचनको मिति घोषणा भए तापनि तोकिएको मितिमा निर्वाचन हुने हो कि नहुने हो भन्ने कुरा स्वयं तपाईँकै पार्टीभित्रका नेताहरूलाई विश्वास छैन अनौपचारिक रूपमा कुरा गर्दा। अब कोही भगडाहरूलाई मूल भाँचिएकालाई र जनताप्रति विश्वास नहुने मान्छेले यस्ता कुरा गर्लान्। त्यो उहाँहरूलाई छुटो व्यक्तिगत स्वतन्त्रता हो र जतिसुकै नेतृत्व पार्टी नेतृत्व नेता भनेको सहज ढङ्गले अगाडि बढ्ने मात्र होइन, घुम्ती अप्यारा कानुनी जटिलता यी सबैलाई चिरेर
नयाँ ढङ्गले अगाडि बढ्ने हिम्मत र आँट जलिरहेको छ, त्यो नै विजयी हुन्छ। त्यसकारण हाम्रो गन्तव्य स्पष्ट छ, हाम्रो पार्टीको लक्ष्य पनि स्पष्ट छ, जाने बाटो कहाँ पुग्ने त्यो पनि स्पष्ट छ। त्यसो भएको कारणले गर्दा अहिले देखिएका यी घुम्तीहरू अथवा राजनीति उत्पाद आएका बाङ्गाटीका मोडहरू अथवा कानुनी जटिलताको नाममा सर्वोच्चलाई के अरे अपिल गरेका स्थिति हुने, यी सबै स्थितिलाई चिरेर एउटा नयाँ गतिको साथ यी सबै चिज भनेको केवल अब एकाध महिनाका कुरा हुन्। एकाध महिनापछि ती सबै कुरालाई चिरेर जान सक्ने तागत हामीसँग छ। त्यो तागत र त्यो शक्तिको आधारमा हामी अगाडि बढ्छौँ। यसबारेमा हामीले चिन्ता गर्नुपर्ने, हामीले चाहिँ आँतिनु पर्ने स्थिति छैन। हाम्रो लक्ष्य स्पष्ट, गन्तव्य स्पष्ट, विचार स्पष्ट, पार्टी स्पष्ट। त्यस कारणले यी अहिले अस्थायी रूपमा मोर्चा बनाएर हाम्रो बिचमा जुन गठबन्धन गरेको छ ती चाहिँ अस्थायी हुन्। ती चिजले के अर्थ राख्छन्, ती पानीका फोका सरने भोलि निर्वाचनको बेला फुटेर जान्छन् र भोलि एकल शक्ति नेकपा एमाले मुलुकलाई नेतृत्व गरेर अगाडि बढ्छ भन्ने कुरा मलाई यहाँ राख्न चाहन्छु। नेकपा एमाले एक्लै निर्वाचनमा भाग लिएर निर्वाचन सम्पन्न हुने होइन होला नि त सर। निर्वाचनमा त मुख्य राजनीतिक घटकहरू सहभागी हुनुपर्ने होला नि त, तिनीहरूलाई विश्वासमा लिन सक्नुपर्ने होला नि त। खालि नेकपा एमाले एक्लै दौडमा चाहिँ दौडेर प्रथम हुने सोच राखेर निर्वाचन हुने होइन होला नि त। तपाईले ठिकै भन्नुभयो, अत्यन्त महत्त्वपूर्ण क्वेसन पनि गर्नु। म आग्रह गर्न चाहन्छु, अहिलेसम्म राजनीतिक दलले यो निर्वाचन हुँदैन, सम्भावना छैन मात्रै भनिरहेका छन्, निर्वाचनमा भाग लिन भनेका छैनन्। संसदीय राजनीतिमा विश्वास गर्ने राजनीतिक पार्टीहरू जस्तै नेपाली काङ्ग्रेस जस्तो राजनीतिक पार्टीले निर्वाचनमा भाग लिँदैन भन्ने कुरा मलाई विश्वास छैन। त्यसकारण भोलि अहिले भने अहिले त नेकपालाई कमजोर बनाउन, एक्लै बनाउन हर खालका उपक्रमहरू उहाँले अङ्गीकार गर्नुभएको छ। तर अहिले सम्मानित सर्वोच्च अदालतको फैसलापछि यी सबै कुराको चाहिँ के अरे काला बादल नेपाली राजनीतिक फाट्नेछन् र नयाँ ढङ्गले निर्वाचनको वातावरण बनेर सबै राजनीतिक दलहरू निर्वाचनमा आउनेछन्। यदि उहाँहरू संसदीय राजनीतिमा अहिलेको वर्तमान संविधानलाई विश्वास गर्नुहुन्छ भने, अहिलेको संविधानमा विश्वास छैन, निर्वाचनप्रति विश्वास छैन, जनताप्रति विश्वास छैन भने त हामीले राम बन्न सक्छौँ, खेल्न त सक्दैनौँ होला नि राजनीतिक दलहरू। तर मलाई त सबले छोड्ने जस्तो पार्टी होइन, सबै राजनीतिक शक्ति दलहरू निर्वाचन जान्छन्। अझ उहाँहरू त भनिरहनु भएको छ निर्वाचनमा जाने भए सर, निर्वाचनमा जाने भए सर निर्वाचनमा जाने भए सांसद 146 जना सांसदको हस्ताक्षर लिएर सर्वोच्चमा मुद्दा दायर गरेर प्रधानमन्त्री बनाइदिनुहोस्, संसद विघटनलाई पुनर्स्थापना गरिदिनुहोस् भनेर उहाँहरू जानु हुँदैन थियो होला नि त। किता त क्लियर छ, बाटो त प्रश्न छ नि सर। यही प्रश्न मैले शेरबहादुरजीलाई गर्न चाहन्छु। उहाँले किन त्यसो गरिरहनु भएको छ, कसको इसारामा त्यसो गरिरहन्छ, कसको बैठकमा त्यसो गरिरहनुहुन्छ। विगतमा हामीले हिजो गिरिजाप्रसाद कोइरालाले मध्यवादीको सिफारिस गर्दाखेरि हामीले पनि बहुमत सांसदहरूको चाहिँ सही गरेर सम्मानित सर्वोच्च अदालतमा पुर्याएका थियौँ। त्यसपछि यो सदर भएन। त्यसकारण अहिले सम्मानित प्रधानमन्त्री केपी ओलीले अहिले मध्यवादीमा जाँदाखेरि संविधानको धारा 1 देखि 5 सम्मको प्रक्रिया पुरा गरेर अदालत के अरे मध्यवादीको निर्वाचनको घोषणा गर्नुभएको छ। त्यसकारण कानुनी संवैधानिक जटिलता पनि छैन। त्यसो भएको कारणले गर्दा यो गलत बाटोमा नलाग्ने राजनीतिक दललाई आग्रह गर्न चाहन्छु। र अहिले भोलि सर्वोच्च अदालतले फेरि संसद पुनर्स्थापना, मलाई बोल्न त रहर छैन, पुनर्स्थापना गरेर फेरि प्रधानमन्त्री उहाँहरू हुनुहुन्न, वो भोलि निर्वाचनमा चाहिँ जुन दलले बहुमत प्राप्त छ त्यो चाहिँ प्रधानमन्त्री हुन सक्छ। अहिलेको अवधिमा प्रधानमन्त्री म हुन्छु भनेर कसरी मुख मिट्याउनु, जुङ्गामा ताउलाउनु पर्ने आवश्यक छैन। सबै राजनीतिक दलहरू निर्वाचन जानुपर्ने आजको छ, त्यसैले जानको लागि आग्रह र अनुरोध गर्न चाहन्छु। यो त तपाईँहरूको सदिच्छा र शुभेच्छा रह्यो सर, तर सर्वोच्चमा पुगिसकेपछि सर्वोच्चले एउटा कोर्स त लिनुपर्ने होला नि त। सर्वोच्चबाट एउटा भर्डिक्ट आउने सम्भावना देखिन्छ। अब यो वा त्यो भन्ने प्रश्न छ। यो र त्यो प्रश्नमा चाहिँ अल्झिसकेपछि तोकिएको समयमा निर्वाचन पनि नहुने अनि मुलुक त मझधारमा फस्ने भयो नि त सर। केही मान्छेहरूले यो संविधानलाई खारेज गर्न, राजतन्त्र बिउताउन र अवरोध सिर्जना गर्न हजुर हामी कुराकानी गरिरहेका छौँ आनन्द प्रसाद पोखरेल नेकपा एमालेका नेता। हजुर आनन्द सर, म राजनीतिक दललाई यस्ता गतिविधि षड्यन्त्रमा नफस्न र आगामी तोकिएको समय निर्वाचन गराउन संवैधानिक जटिलता नआओस् भनेर चाहिँ संवैधानिक जटिलता नआओस् भनेर कामना सहित हामी अगाडि बढेका छौँ। हामी यो मुलुकलाई गलत दिशातिर, यो संविधानको विपरीत जान दिँदैनौँ। हामीले अहिले जे प्राप्त गरेका छौँ संविधान, लोकतान्त्रिक गणतन्त्रको सँगै लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशिता, समाजवादमुख अर्थतन्त्र र राष्ट्रलाई सुदृढीकरण गर्ने हामीले जुन संविधान प्राप्त गर्छौँ
यसको रक्षा गर्ने क्रममा एक इन्च पनि हाम्रो तर्फबाट कमी हुँदैन, अरू आदि दलहरूमा पनि कमी हुने छैन भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। त्यही त प्रतिपक्षीहरूको तपाईँहरूमाथि नियत र कार्यशैलीमाथि नै विश्वास गर्ने ठाउँ रहेन। बारम्बार संविधानका धाराहरू कुल्चिने, बारम्बार संविधानलाई चाहिँ क्रस गरेर चाहिँ निर्णयहरू गर्ने, संविधानलाई चाहिँ लागू नगर्ने, असंवैधानिक कदमहरू चाल्ने अनि असंवैधानिक गतिविधिहरूमा संलग्न हुने भनेर प्रतिगमनको दिशातर्फ गयो भनेर उहाँहरू त तपाईँहरूमाथि आरोप लगाइराख्नु भएको छ। संविधान मान्नु पर्दैन, संविधानका धाराहरूलाई लागू गर्नु पर्दैन, पुस 5 गतेको कदमलाई चाहिँ सर्वोच्चले चाहिँ गलत ठहर्याइसकेपछि फेरि त्यही दिशातर्फ मुलुकलाई अगाडि बढाउँदा चाहिँ नियतमाथि खोट छ, नियत ठिक छैन भन्ने कुराको सङ्केत हो भनेर प्रतिपक्षीहरूले व्याख्या गरिरहेका छन् सर। यो भन्न पाउँछन्, भन्न छुट्छ, यही भन्न छुट्ने, भन्न पाउने, विरोध गर्ने, वक्तव्य निकाल्ने यो लोकतन्त्र हामीले ल्याएका हौँ, यसलाई संस्थागत गर्नुपर्छ है। त्यसमा उहाँले भनिरहनु भएको छ। तर के सच्याइ के होइन भने हामीले संविधानको धारा कुल्चेका पनि छैनौँ, परिपाटीको उल्लङ्घन गरेका पनि छैनौँ, मुलुकको राष्ट्रद्रोह पनि गरेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी जनगमनको लागि हामीले प्रयत्न गरिरहेका छौँ। सार्वभौम सत्ता जनतासँग फर्किनु भनेको प्रतिगमन हुँदै होइन। त्यसो भएको कारण सबै राजनीतिक दलले यी तपसिलका यी पदका कुरा छोड्नुहोस् र भोलि जनताको एउटा चाहिँ काखमा गएर चाहिँ निर्वाचन जितेर जनताको विश्वास जित्ने काममा लागौँ। यो तपसिलका कुराबाट झन्डैबाट मुक्त हौँ, यही नै आजको राजनीतिक निकास हो। र यसलाई चाहिँ विभिन्न ढङ्गले बढालेर चाहिँ कम्ती गलत राजनीतिक दिशातिर जानलाई जुन प्रयत्न हाम्रो विरोध गरिरहेका प्रतिपक्षले गरिरहनु भएको छ, यो खतराले सिङ्गो तपाईँले भनेकै प्रश्न उठ्न सक्छ। हामी यसो नगर्नको लागि आग्रह गर्न चाहन्छौँ र हामी मन वचन कर्मले यो संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र निर्वाचन संसदीय परिपाटीको निर्वाचन र जनगमन र जनसम्पर्कलाई उच्च प्राथमिकता अगाडि बढ्ने कुरामा हामी आम नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छौँ र मिडियाका साथीलाई विश्वास दिलाउन चाहन्छौँ, प्रतिपक्षका साथीहरूलाई पनि विश्वास दिलाउन चाहन्छौँ। अब अरू ढङ्गले चाहिँ गलत ढङ्गले गएर चाहिँ मुलुकलाई उल्टो दिशातिर प्रतिपक्षीले के चाहिँ तन्ज कसेका छन् भने नेपाली कांग्रेस माओवादी वा अन्य दललाई विश्वासमा नलिन सक्नु त ठिकै होला, विचारका लडाइँहरू होलान्, कार्यशैलीका लडाइँ होलान्, सिद्धान्तका लडाइँ होलान्, तर आफ्नै पार्टीका नेताहरूलाई पनि विश्वासमा लिन नसक्नु, निर्वाचन हुन्छ भने विश्वास दिलाउन नसक्नु, हामीले गरेका निर्णयहरू संविधान सम्मत छन् भनेर विश्वास दिलाउन नसक्नु, यो त आफैमा अनौठो होइन र भन्ने तपाईले मिडिया मार्फत वा हामी मार्फत आम जनतालाई विश्वास तुल्याउने प्रयास गरिरहँदा तपाई आफ्नै पार्टीका नेता कार्यकर्तालाई नेकपा एमालेको सबैभन्दा विक, सबैभन्दा कमजोर र सबैभन्दा ठुलो पोइन्ट त्यही होइन र भने? तपाईले ठिकै भन्नुभयो। मैले अघि भने हाम्रो ज्योतिष शास्त्र 9 वटा ग्रह छन्, त्यसलाई जपताप छलफल बहस गरेर त्यसलाई हटाउन सकिन्छ। तर पूर्वाग्रह पालेर यो आन्दोलनलाई कसम खाने, कम्युनिस्ट आन्दोलन विघटन गर्ने, विसर्जन गर्ने सोच बनाएका मान्छेहरूलाई जतिसुकै मूल्य मान्यता र सिद्धान्तको कुरा सकाए पनि हामीले उनीहरूलाई ठिक बाटो ल्याउन सकेका छैनौँ। प्रयत्न भइरहेका छन्, अझै पनि प्रयत्न गर्छौँ, सचिवसँग कारवाही पनि गरेका छौँ। ती सबै कुराहरूले उहाँहरू गर्नुभएको छैन। त्यसकारण त्यो शक्तिलाई, एउटा सानो शक्तिलाई हामीले विश्वासमा लिन सकेनौँ भन्नेको कारणले गर्दा मुलुकको अग्रगति र मुलुकको प्रगतिलाई रोक्न हामी सक्दैनौँ। पार्टीले पनि यसको लागि पर्खन सक्दैन। त्यसो भएको कारणले यी सबै चिजलाई हामी र यी गलत चिजलाई चाहिँ हामी निर्ममतापूर्वक पराजित गरेर अगाडि बढ्छौँ र उहाँहरूको मन जित्न सकेको छैन। तपाईँले भन्नुभयो उहाँहरू मन जित्नको लागि उहाँहरूसँग लम्पसार परे पनि उहाँले अन्तै कसम खाएको कारणले गर्दा उहाँहरू फर्केर आउने स्थिति छैन। त्यसो भएको कारणले गर्दा त्यतातिर हामीले धेरै ध्यान दिएका छैनौँ। त्यसैले हामी जनतासँग ध्यान दिएका छौँ, जनताको विश्वासमा ध्यान दिएका छौँ, 9 राष्ट्रिय महाधिवेशनको राजनीतिक कार्यशाला ध्यान दिएका छौँ। त्यही अनुसार अगाडि बढ्ने कुरा छन्। अब हामीले तपसिलको कुरामा छलफल गरेन, सिङ्गो कार्यकर्ता र आम जनतालाई निर्वाचनको तयारीमा लाग्नेदेखि बाहेक हाम्रो अर्कोतिर ध्यान छैन। त्यसकारण हामी नयाँ ढङ्गले शक्ति आर्जन गरेर अगाडि जान्छौँ। यही कुरा तपाईँलाई विश्वास र भरोसा दिलाउने। आम मान्छेले चाहिँ एउटा हाइपोथेटिकल प्रश्न चाहिँ के गरिरहेका छन् भने यतिका गतिविधिहरू मुलुकमा सञ्चालन भइरहँदा, यतिका अप्स एन्ड डाउन नेपालको पोलिटिक्सले भोगिरहँदा, सरकारको नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू रहिरहनु हुँदा, नेकपा भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगिरहँदा अझै पनि तपाईहरू दाबी गर्नुहुन्छ अर्को निर्वाचनबाट पनि हामी बहुमतको सरकार बनाउँछौँ।
आधारहरू दिन प्रतिदिन खस्किँदै गएको देखिन्छ। बागमती प्रदेशको राष्ट्रिय सभाको निर्वाचन, बहुमतको त्यसपछि लुम्बिनी सरकार, लुम्बिनी प्रदेशको निर्वाचन, बहुमत कार्यकर्ताहरूमा वितृष्णा र पनि तपाईहरू यो दाबी गरिरहँदा यसको आधार चाहिँ के हो सर? यो इनर्जी तपाईहरूसँग कसरी प्राप्त भएको छ? यो इनर्जीको स्रोत चाहिँ के हो सर? पहिलो कुरा, हामीलाई नेपाली कांग्रेस, माओवादी केन्द्र अथवा कुनै दलले हामीलाई बहुमतमा पुर्याइदिने होइन। उहाँहरू हाम्रो प्रतिस्पर्धी हो। हामी आफ्नै पार्टी नेकपा एमालेको बलबुता र नेकपा एमालेको नीति सिद्धान्त कार्यक्रमलाई जनताभित्र अनुमोदित गरेर बहुमत प्राप्त गर्ने हो। त्यसो भएको कारणले गर्दा पार्टीमा केही ऐजरीहरू पराएका थिए, ती ऐजरी र लामो समयदेखि झाँगेर बसेका ती क्रमशः ऐजरीहरू सुकेर जाँदैछन्, झरेर जाँदैछन् र पार्टी अब एक ढिकेर वैचारिक ढङ्गले र कुनै खालको अन्तर्विरोध नभइकन अगाडि बढ्ने एउटा स्थिति तयार भएको छ र यही हामीले अगाडि सार्ने नीति र कार्यक्रम आम जनताले अनुमोदन गर्दैछन्। जनताले भन्दैछन् केपीओलीलाई काम गर्न दिएन, पार्टीभित्रबाट दिएनन्, बाहिरबाट दिएनन्। त्यसो भएको कारणले गर्दा यो मुलुकको लागि एउटा मात्रै नेता हो। तपाईँले भर्खरै जापानबाट एउटा प्रकाशित भएको एउटा अखबारले तपाईँले भनेको छ केपीओली यो एसियाको चाहिँ 8औं स्थानको नेता हो। यसले चाहिँ जुन खालको चाहिँ मुलुकको अगाडि बढाउने, विकासको स्कोर दिने, सुशासनको लागि अगाडि बढाउने, एउटा सिङ्गो एसियालाई पनि नेतृत्व गर्न सक्ने हिम्मत आँट छ भनेर अन्तर्राष्ट्रिय जगतले रिकगनाइज गरिसकेको एउटा नेता हो। तर केपीओली खालि नेकपा एमालेको भन्दा सिंह राष्ट्रको पनि नेता हो, राष्ट्रवादी जनताहरूको नेता हो र प्रगतिशील आमूल परिवर्तनकारी जनताको नेता हो, समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा गर्ने नेता हो र त्यसले नेपालको मात्र होइन एसियाले पनि त्यही खालको अपेक्षा गरेको छ। त्यसो भएको कारणले यी विश्वासको साथ हामी चुनाव जित्छौँ भनेर भनेका हौँ। त्यही विश्वास र त्यही मूल्य र मान्यता लिएर जनताको बिच जाने हौँ। त्यसकारण त्यही आँट हामीसँग छ। किन हामीसँगको आँट भनेको जनतासँग हामी जोडिएका छौँ, जनतासँग हाम्रो राम्रो सम्बन्ध छ। त्यही जनतासँगको सम्बन्ध, लाखौँ पार्टी कार्यकर्ता जनतासँग जोडिएका छन्, लाखौँ पार्टी सदस्यहरू जनतासँग जोडिएका छन् र पार्टीको पक्षमा एकजुट भएर लागेका छन्। त्यसो भएको कारणले गर्दा हामीले कमजोरी हुन्छौँ, हार्छौँ र हाम्रो मनोबल घट्नुपर्ने कारणै छैन। मनोबल त एजेन्डा विहीन मान्छेहरू जो ठिकै भन्नुभयो। तपाईहरूलाई जनताले विश्वास गरेकै थियो। गत निर्वाचनमा तपाईहरूलाई लगभग 2/3 बहुमत दिएको होइन र जनताले त अपार तपाईहरूलाई समर्थन र सहयोग गरेकै हुन्। देशमा 5 वर्षको लागि स्थायी सरकार दिनको लागि तपाईहरूलाई मतदान गरेकै हुन्। तर यो बीचमा जे जस्ता चाहिँ हामीले चाहिँ दृश्यावलोकनहरू गर्न पायौँ, जे जस्ता पिक्चरहरू हाम्रो सामु आयो, जे जस्ता गतिविधिहरू सञ्चालन भए, जनताले विश्वास गरे तापनि चलाउने ढङ्ग र तरिका त नपुगेकै हो नि सर। यसमा जनतालाई दोष दिन पाइन्छ र भन्ने? जनताको कहाँ दोष छ सर? जनताले के बिगार्छ? जनतालाई दोषै त्यही होइन। फेरि पनि जनताले दिए। हामीले एउटा संयुक्त गठबन्धन, वामपन्थी गठबन्धन मोर्चा बनाएर चुनाव लड्यौँ। अब त्यसले पनि मोर्चाका मान्छेलाई सन्तुलन नहुँदा उनीहरूका व्यक्तिगत आकांक्षा इन्ट्रेस्ट पुरा नगरेर त्यसले काम गर्दो रहेछ भन्ने कुरो जनताले स्थापित भएको छन्। अब एकल पार्टी बिना मोर्चा निर्वाचनमा जानुपर्छ र एकल बहुमत प्राप्त गर्नुपर्छ भन्ने कुरो सिकाइ जनतालाई नि भएको छ, हामीलाई नि भएको छ। त्यसो भएको कारणले हामीले जनतालाई भोट दिन्छौँ र काम गर्न नदिएको कारणले अब केपी ओली मात्रै यो मुलुकको नेता हो, त्यो खालको आँट र हिम्मत भएको नेता। उसले मात्रै मुलुकलाई चाहिँ समृद्ध गर्न सक्छ, मुलुकलाई गरिबबाट उन्मुक्ति दिन सक्छ भन्ने विश्वास छ र यो संविधानलाई कार्यान्वयन गर्न सक्छ। उसले बनाएको संविधानलाई उसले नेतृत्व गरेको भन्ने विश्वास छ। त्यही विश्वासको आधारमा हामी जनगमनको लागि चुनावमा गइरहेका छौँ। त्यसकारण यी अरू तपस्वीको बारेमा धेरै अल्झिनु पर्ने, अल्मलिनु पर्ने कारणै छैन। त्यसैले हामीसँग सोल्ली जनतामा भरोसा र विश्वास छ। त्यही विश्वासको आधारमा हामीले बहुमत प्राप्त गर्छौँ। किन अरूले भोट हालेर त हामी जित्ने होइन, जनताले भोट हालेर जित्ने हुन्। त्यो हिजोको विश्वास छ, हिजोको बेला काम गर्नु दिएन। अब नयाँ ढङ्गले काम गर्ने वातावरण चाहिँ म्यान्डेट दिनुपर्छ जनताको माग हो। त्यो मागलाई पनि पुरा गर्न प्रयत्न गरेका हुन्। फेरि पनि अन्त्यतिर आइपुग्दा चाहिँ मलाई एकदमै क्लियर कट चाहिँ प्रश्न सोध्न मन लाग्यो सर। अब सर्वोच्चको अहिले चाहिँ बहसको क्रममा रहेको विचाराधीन मुद्दाको बारेमा चाहिँ केही बोल्ने कुरा भएन। केही न केही निर्णय त पक्कै आउला। सर्वोच्चले अब निर्वाचनमा जाने निर्णय ठिक छ भनिसकेपछि राजनीतिक डिस्कोर्स एउटा तरिकाले अगाडि बढ्लान्। यदि पुनः पल्ट्याइदियो भने, उल्ट्याइदियो भने चाहिँ अर्को निर्णय, अर्को तरिकाले राजनीति अगाडि बढ्लान्। तर सवाल के हो भने मुलुक अहिलेको जुन राजनीतिक भुमरीमा फसेको छ, यो भुमरीबाट निकाल्ने दायित्व चाहिँ कसको? अहिले राजनीतिक हामीले संविधानमा
को मान्यता निर्वाचनको प्रणाली जुन हामी स्थापित गरेका छौँ त्यहाँ निर्वाचनमा जानु, मध्यावधि घोषणा गर्नु, राजनीतिक भूभारीमा फसाउनु होइन। त्यसकारण हामी के विश्वास छौँ भने यो अहिलेको सर्वोच्चले के भर्डिक्ट दिन्छ, के आदेश दिन्छ त्यसबारे मैले पनि चर्चा गर्दैन। तपाईँले भने जस्तै हामी संवैधानिक रक्षाको पक्षमा भएको हुनाले र सम्मानित सर्वोच्च अदालत स्वतन्त्र भएको हुनाले हामीले उसले दिएको कुरालाई हामी सम्मान गर्छौँ। तथापि हामीले कुनै पनि संविधानका काम र निर्वाचन गर्नुपर्ने दायित्व नबिर्सेको र प्रक्रिया सही पुर्याएर मध्यावधिको घोषणा गरेको हुनाले यो अहिलेको सर्वोच्च अदालतले यो अहिले सदन विघटनलाई सदर गरेर निर्वाचनलाई अनुमोदन गर्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारण हामी राजनीतिलाई गलत दिशातिर जान्छ भन्ने कल्पना पनि गरेका छैनौँ, जान पनि दिँदैनौँ। सबै राजनीतिक दलहरूले पनि मुलुकको संविधान र राष्ट्रलाई कमजोर हुने गरी गतिविधि गर्नुहुन्न। अहिलेको उहाँहरूको विरोध केपी ओलीसँग होला, त्यसलाई गर्दै गर्नुहुनेछ। उहाँको विरोध नहुन सक्छ, प्रणालीसँग उहाँको विरोध नहुन सक्छ र बहुदलीय व्यवस्थासँगै लोकतान्त्रिक गणतन्त्रसँग विरोध नहुन सक्छ। नभएको कारणले गर्दा व्यक्तिको विरोधको कारणले गर्दाखेरि उहाँहरू विक्षिप्त भएर कम्तीमा आफूलाई समाप्त गर्ने खेलमा लाग्नु हुन् र यो नयाँ ढङ्गले राजनीतिक डिस्कोर्सलाई अगाडि बढाउनु लागि उहाँहरू पनि हातोमालो गरेर आउनुपर्ने उहाँहरूको दायित्व एउटा लोकतान्त्रिक पार्टीको लागि जिम्मेवारी पनि हो। लोकतान्त्रिक पार्टीहरू, सशक्त सङ्घर्ष गरेका पार्टीहरू राजनीतिक संसदलाई नभएर उपयोगको रूपमा मात्रै प्रयोग गर्नुपर्छ भन्ने मान्छेहरू अरू ढङ्गले सोच्लान्। अन्यथा नेपाली काङ्ग्रेस लगायतका प्रजातान्त्रिक शक्तिहरू यो डिस्कोर्सलाई सँगै लिएर जान सक्ने स्थिति बन्न सक्छ। उहाँहरू चुनावमा भाग लिएर अगाडि जानुहुन्छ। यो मुलुक गलत दिशातिर जाँदैन, किनभने उहाँहरू सबैले संविधानको माया छ, राष्ट्रको माया छ, प्रणालीको माया छ र अझ संसद व्यवस्थाको सबभन्दा पिता ठाने नेपाली काङ्ग्रेस त योबाट बाहिर जान सक्ने स्थिति रहँदैन। त्यसो भएको कारणले ठिकठाक ढङ्गले कार्तिकपछि यो मुलुकको चाहिँ नयाँ गति साथ अगाडि बढ्छ र हामीले अपेक्षा गरेको सन् 2030 सम्मको मध्यम स्तरीय आय भएको मुलुक बनाउने कुरा छ। त्यो सपना साकार पार्न सिङ्गो राजनीति शक्ति एक ठाउँ अगाडि आएर बढ्न सक्ने वातावरण कार्तिक 1903 पछि बन्छ भन्ने कुरा मेरो विश्वास हो। हस् त, धन्यवाद सर, समय र संवादको लागि। भर्चुअली जोडिएर आफ्नो विचार हामीसँग साझा गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद अवसरको लागि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।